दर्शकवृन्द, आज हामीहरू फेरि एकपल्ट कालिम्पोङ पारी तन्याउ आएका छौँ र कोभिड प्रोटोकल फलो गरेको कारणले गर्दाखेरि केवल 30 जना मात्रै यहाँ छ। अनि आजको यस पावन पुरोहितिक अभिषेकमा आजको एमसी हुनुहुन्छ हाम्रो फादर जर्ज। फादर जर्ज, आजको यो दिन अनि यो पुरोहितिक अभिषेक विषयमा छोटकरीमा यो सुरु हुनुभन्दा अगाडि के भनिदिनुहोस् दर्शकवृन्दलाई? सबै क्रिस्ट भक्तगणलाई मेरो तर्फबाट जिस्की बढाई। आज हामीहरू यसरी सेन्ट पिटर चर्च तन्याङमा उपस्थित भएका छौँ। आज यहाँ आउनुको विशेष उद्देश्य चाहिँ हाम्रो डिकन डेनिस लेप्चा, जो यसै पल्लीको एक विश्वासी हुनुहुन्थ्यो तर आजदेखि उहाँ पुरोहित हुनुहुन्छ, सबैको लागि चाहिँ उहाँको पावन पुरोहितिक अभिषेक अब सुरु हुन आँटेको छ। आज यहाँ हामी सबैजना आउनुको विशेष उद्देश्य नै उहाँको पुरोहितिक अभिषेककोलाई साक्षी दिन उहाँको निम्ति प्रार्थना गर्न हो। अनि यस पुरोहितिक अभिषेकलाई हाम्रो धर्म प्रान्तको धर्माध्यक्ष महामहिम बिशप स्टिफन लेप्चाले सम्पन्न गर्नुहुनेछ। उहाँको बाहुलीबाट उहाँले पुरोहितिक अभिषेक ग्रहण गर्नुहुनेछ। फादर जर्ज, धेरै धन्यवाद र सक्दो यहाँको वाइफाईले जति भ्याउँछ हामीले यहाँ आजको यो हाम्रो क्याथिड्रल पेजबाट लाइट दिन लागेका छौँ र तपाईँहरूलाई धन्यवाद। अब हामी यो कार्यक्रमतर्फ अघि बढ्नेछौँ। आजको यस पावन पुरोहितिक अभिषेकको सुरुमा हाम्रो धर्माध्यक्ष बिशप स्टिफनले कृतज्ञताको देवी स्वरूप डिकन डेनिसका माता पितालाई खदालाई धर्म प्राप्तका नाममा कृतज्ञता प्रकट गर्नुहुनेछ। हाम्रो सदेव डिकन डेनिस लेप्चाको पुरोहितिक पावन अभिषेकमा आउनुभएका हाम्रो धर्मप्रान्तीय भिकर जेनरल फादर साम भयो अनि मेरो डिग्रीका डिन फादर जोसेफ छेत्री, छिमेकी पल्ली सुरुक फादर लक्षण अनि हाम्रो त्यहाँका सबै सिस्टर सुपिरियर्सहरू अनि यसरी पानी पालिका पुरोहितहरूलाई पनि डिकनकै अनुरोधमा वेलकम गरेका छौँ। एकजना मात्रै आउनु असमर्थ बनेको मैले खबर पाएँ। फादर जोखिम, उहाँको हेल्थ साह्रै टाढो डिस्टेन्स भएको हुनाले आउन सक्नु यी सबै पुरोहितहरू आएर विशेष पल्ली पिताको पक्षबाट पनि अनि सबै शिष्यहरूलाई र विशेष हामी डिकन डेनिस लेप्चाको आदरणीय पिता सुभाष छिरिङ लेप्चा, आमा अगस्टिना लेप्चा अनि भाइ ब्रुनोल जेकर लेप्चा। आजको पहिलो पाठ प्रभु इसायाको ग्रन्थ 61 पङ्क्ति
एकदेखि तीनबाट चुनिएको छ। यसमा हामी पुरोहितको पुरोहितिक कार्यको विषयमा उल्लेख गरिएको पाउँछ। आजको पहिलो पाठ डिकन डेनिस लेप्चाको भाइ रोनल्डले घोषणा गर्नुहुनेछ। यसायाको पुस्तकबाट लिएको पाठ। प्रभु परमेश्वरको आत्मा मलाई प्रदान गरिएको छ, कारण प्रभुले मलाई अभिषेक गर्नुभएको छ। गरिबहरूलाई सुसमाचार सुनाउन मलाई पठाउनु भएको छ, भग्न हृदय भएकाहरूलाई सन्ताउन दिनु, बन्धनमा परेकाहरूलाई छुटकारा दिएको, कैदीहरूलाई उद्धार गरिएको तथा प्रभुबाट आउने अनुग्रहपूर्ण वर्ष घोषणा गर्नु, परमेश्वरको दण्डको दिन घोषणा गर्नु, शोक विलाप गर्नेहरूलाई दिलासा दिनु, शोक खरानीको बदलीमा हर्षमाला विलापको वस्तुको सट्टामा हर्षको तेल लगाइदिनु मलाई पठाउनु भएको छ। प्रभुको वचन। अर्जी गर्दछिन् तपाईँले यो
उपस्थित उम्मेदवार डिकन डेनिसलाई पुरै अभिषेक प्रदान गर्नुहोस्। यिनी योग्य छन् भन्ने के तपाईँ जान्नुहुन्छ? क्रिस्टीय जनताबाट खोजी गरेपछि यिनका अधिकारी व्यक्तिहरूको सम्मति लिएर यिनी योग्य पाइएका छन्। प्रभु परमेश्वर अनि यीशु ख्रीष्ट हाम्रो पिताको नाममा म यिन भाइ दाजुभाइलाई पुरैताको लागि चुन्दछु। ईश्वरलाई धन्यवाद। यहाँ उपस्थित हुने सम्पूर्ण जनलाई अनि टाढा नजिकबाट अनलाइन मासमा भाग लिनु भएको सबैलाई स्वागत जनाउँदै पुरैतिक जीवनको बारेमा भन्नु अघि म हाम्रो डिकन दानिस पुरोहित हुनेवाला क्यान्डिडेट उम्मेदवारको परिवारको बारेमा मैले पाएको इम्प्रेसन बताउन चाहन्छु। यो परिवार एकदमै प्रभुको आशिषले भरिएको परिवार मैले पाएँ। हाम्रो लेप्चा परिवारमा पनि यसरी ज्ञानले पूर्ण भएको व्यक्तिहरू पाउँदाखेरि हामी सबैलाई खुसी लाग्दछ। हाम्रो सुभाष छिरिङको लेप्चाको घर परिवारमा ट्यालेन्टेड व्यक्तिहरू पाएँ। उनकै बहिनी पनि हाम्रो लेप्चा गायिका हुनुहुन्छ, मैले उहाँको भोइस सुनेको छु, अहिले सङ्गीतको बाटोमा आउनु भएको छ। साथै यो परिवार सुभाष छिरिङ लेप्चा र अगस्टिना लेप्चा नीको परिवारको ज्येष्ठ पुत्र दानिसलाई परमेश्वरको काममा समर्पण गर्नु भनेको उहाँको विश्वासको प्रतीक हो। कारण पहिलो छोरा जसलाई पनि माया लाग्छ, कान्छा छोरा तिमी त जाऊ भन्ने सबैको कुरा हुन्छ, र जेठो छोरा तिमीले त घर सम्हाल्नुपर्छ। तर यहाँ त ठिक अपोजिट देख्छु, कान्छा माइला छोरी घरमा जेठा नै लुचाओ, कति दुःख गरेर पढाए अनि उहाँ एकदमै ज्ञानी व्यक्ति हुनुहुन्छ। सन् त्यति बेला हामीले कालिम्पोङबाट उहाँले माध्यमिक लेखेका हुन्, क्लास टुवेल्भ लेखेका हुन्, उनी पनि कुम्दिनी हाई स्कुलबाट टपर बनेका हुन्। अनि यसरी कलेजमा पनि उनले नाम राख्दै आउनुभएको छ। रान्चीबाट पनि कलकत्ता त एक महिना दुई महिना मात्रै बस्नु भएको हो, त्यहाँको रेक्टरले मलाई चिठी लेख्नु भएको छ कि पुरै भइसकेपछि यो फादरलाई माथि माथि पढ्दै जाने मौका दिनुहोस् भनेर। अनि यो सुन्दा सबैलाई खुसी लाग्ने कुरा हो। अनि उनका भाइ प्रणव पनि उत्तिकै पढ्नुमा सक्षम, बहिनी पनि नर्स सकिसकेको, सानो भाइ सन स्टिफन एकाडेमीमा पढ्दाखेरिदेखि नै उसको नाम त्यहाँनिर छुट्टै थियो, म्युजिकमा सबै कुरोमा, र एउटा छुट्टै आशिषित परिवार यहाँ पाएको मैले देखेँ। तर तपाईँहरूको यो आशिष परिवारबाट परमेश्वरले ज्येष्ठ छोरालाई दिएको गुणात्मा माता पिता परिवारले स्वीकृति दिनुभयो, प्रोत्साहन दिनुभयो। दादाले सधैँ भन्नुहुन्थ्यो मलाई परिवारको सपोर्ट छ, त्यसै कारण आज यो जग्गासम्म पुगेर आज सम्पूर्ण रीतिले परमेश्वरको काममा समर्पित हुनुहुँदैछ। यहाँनिर हाबिल र काइनको कुरा गर्दाखेरि हामी परमेश्वरलाई कस्तो भेटी चढाउँदा चाहिँ परमेश्वर खुसी हुन्छ भन्दाखेरि ज्येष्ठ अनि राम्रो, अनि यो कुरा यहाँ बाहिर कुरा भएको म देख्दछु। र सम्पूर्ण दार्जिलिङ धर्म प्रान्तका पुरोहितगण अनि विश्वासीगण सबै धार्मिक जनहरू मिलेर परिवारलाई हामी धन्यवाद दिन चाहन्छौँ। अब हामी आउँदछौँ आजको
यो उपदेशलाई अलिकति छुट्टै ढङ्गमा भन्ने मेरो प्राय प्रेरणा पाएको हुनाले म सिधै अस्तिको सन्डे भोकेसन सन्डे अनि होस् बाबा साथमा गर्दछन् त्यही हुन् वाउज ओबिडियन्स आगे बढाएको प्रतिज्ञा अनि वाउज सर्भिसी ब्रह्मचारी अथवा आजीवन अविवाहित जीवनको प्रतिज्ञा आजीवन अविवाहित जीवनको प्रतिज्ञा उपयाजक देवी शुभेच्छाले उपयाजकको अभिषेकको समय नै ग्रहण गरिएको हुनाले अब उहाँले धर्मदेशको अघि कुरा टेक्नेछन् अनि आफ्नो हात जोडी धर्मदेशको हातमा राखि उहाँलाई अनि उहाँका उत्तर अधिकारीहरूलाई आज्ञा पालनको प्रतिज्ञा गर्नुहुनेछ के तिमी म अनि मेरा उत्तराधिकारीहरूप्रति आदर अनि आज्ञा पालनको प्रतिज्ञा गर्दछौ म प्रतिज्ञा गर्दछु ईश्वर जसले यो शुभ कार्य तिमीमा आरम्भ गर्नुभयो शुभ समाप्तिसम्म प्रेरित हुनु अब कुवाले सत्र विस्तृति गर्नुहुन्छ ईश्वर तपाईँको यी सेवक दानिश लेप्चामाथि पवित्र आत्माको आशिष अनि पवित्रताको सामर्थ्य प्रदान गर्नुहोस् तपाईँको दयामा भरोसा राखी हामी यो चुनिएका सेवकलाई प्रवेदी अभिषेक दिन अघि बढिरहेको छौँ तपाईँको प्रवधान तिनमा तिन दिने बर्साउनुहोस् श्रेष्ठ हाम्रो प्रभुद्वारा
तपाईका एक अनन्त बलियो पहाड बनाइदिउन् जसमाथि तपाईका चुनिएकाहरूसँग विशेष गरी अति धन्य कुमारी मरिया परमेश्वरकी मातासँग उनका धर्मपति धन्य योसेफसँग धन्य प्रेरितहरू गौरवशाली धर्म शहीदहरू अनि तपाईका सबै सन्तहरूसँग हामी पनि स्वर्गको उत्तराधिकार प्राप्त गर्न सकौँ। यिनीहरूले तपाईँको उपस्थितिमा चलाइरहने अर्जी बिन्तीको अविरल सहायतामा हामी पूरा भरोसा राख्दछौँ। साथै हाम्रा सदा सहयोगी सिस्टरहरू जो आफ्नो प्रार्थना
समारोहमा वेदी सजावट अनि सम्पूर्ण समारोहमा सक्रिय रूपमा सहयोग गरिदिनु भएकोमा म तपाईहरुलाई आभार प्रकट गर्दछु। म आभारी छु मेरा सबै पल्लीका युवा वर्ग प्रति जसले आफ्नो समय निकाली डेकोरेसनको भार साथै अहिले सबै मध्याह्नको भोजन साथै यो सबै कुरामा सहयोग गरिरहनु भएको छ। तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद। साथै मध्याह्नको भोजन तयार पार्ने अनि यसको निम्ति अघिदेखि तयारी हाम्रो मिठो मामा साथै महाको सहयोगीलाई कोटि कोटि धन्यवाद। साथै सबै अरू प्राणदाताहरू जसले यो भोजन हाम्रो लागि जुटाइदिनु भयो तपाईँहरूको उदार हृदयको निम्ति धेरै धेरै धन्यवाद। यो पूजनीय समारोहलाई प्रार्थनामय अनि प्रशंसनीय बनाउनका निम्ति धेरै दिनदेखि आफ्नो समय निकाल्नुहुने हाम्रा सानो तर मिठो भजन मण्डली तथा उहाँहरूलाई निर्देशन गर्नुहुने श्रद्धेय फादर सिल्वानसज्यूलाई कोटि कोटि धन्यवाद दिँदछु। म धन्यवाद व्यक्त गर्दा धन्यवाद चढाउन चाहन्छु यस समारोहमा साउन्ड सिस्टमको प्रबन्ध गराइदिनु हुने हाम्रो डेटी दाजुलाई साथै हाम्रो फेबियनलाई तपाईँहरूको उदारताको निम्ति अनि सहयोगको निम्ति धेरै धेरै धन्यवाद। म आन्तरिक हृदयबाट धन्यवाद दिन चाहन्छु रेभरेन्ड फादर एलेक्स गुरुङज्यू अनि उहाँको सहयोगी जसले आफ्नो बहुमूल्य समय निकाली आजको पुण्य समारोहलाई सामाजिक सञ्जाल फेसबुक युट्युब अनि अन्य च्यानलहरूमा लाइभ तथा अन्य प्रसारण गर्नका निम्ति आफ्नो अवकाश गरिदिनु भएकोमा थ्याङ्क यू सो मच फादर मन्दिरी। साथै म धन्यवाद दिन चाहन्छु हाम्रो आइसिवाइएमको च्यानलबाट प्रशासन भइरहेको यो लाइभ प्रोग्रामको निम्ति अनि आजको यस समारोहलाई सुचारू रूपमा निर्देशन गर्नुहुने मेरो प्यारो फादर जर्ज लेप्चाज्यूलाई म सबैले धन्यवाद दिन चाहन्छु। साथै तपाईँको हरेक सहयोग अनि प्रेमको निम्ति धेरै धेरै धन्यवाद। उपस्थित मेरा प्यारा माता पिता आफन्तगण अनि सबै विश्वासीगण यो पुण्य दिवसमा मेरो निम्ति प्रार्थना गरिदिनु भयो हजुरहरू सबैलाई धेरै धेरै धन्यवाद। साथै यस महामारीको कारण अनुपस्थित मलाई सदा माया गरिरहनुहुने अनि मेरो निम्ति प्रार्थना गरी प्रोत्साहन दिनुहुने सबै पुरोहितगण सिस्टरगण ब्रदरगण अनि सबै प्यारजनलाई म हृदयबाट धन्यवाद दिन चाहन्छु। परिवारको सहयोग पुरा चाहिन्छ प्रार्थनाको सहयोग है यसरी तपाईँले अझै पनि साथ दिइरहनुहोस् अनि उहाँले काम गर्दा परिवारले पनि प्रति काम सबै कुरोमा जुटाउनु पाउने अवभाग्य तपाईँहरूको पनि हुनेछ र तपाईँहरूलाई पनि बधाई अनि शुभकामना अनि सबै परिवारहरूलाई पनि आफ्नो जो जो आउनुभएको छ सबैलाई मेरो तर्फबाट फादर बोनिफोसलाई एकदमै सेवा सुन्न चाहन्छु कारण उहाँले के कुरा सोध्दै कसो गर्नु के गर्नु अनि यहाँ गाउँको अवस्थाहरू उहाँले बताउँदै जानुभयो यो गऱ्यो भने ठिक हुन्छ होला यो गऱ्यो भने ठिक हुन्छ होला सबै सरसल्लाह लिँदै आजको कार्यक्रम हामी नचाहँदा नचाहँदै पनि तर आफै पनि बचाउँ अरूलाई पनि बचाउँ भन्ने सन्दर्भमा यति ठुलो प्रोग्राम हुने आज सानो चिन्हमा महान कार्य प्रत्येक अभिषेक सम्पन्न हुन सक्यो यो काम गर्नु साह्रो थियो पालोजु पनि फर्स्ट तपाईँलाई कति कष्ट थियो होला विसन्तुष्टानी भयो होला धेरै अनुमान भयो होला तर तपाईँले आफ्नो जिम्मेवारी यति साह्रो लिनुभएको छ म मेरो तर्फबाट हामी सबै पुरै तर्फबाट कन्याम पब्लिकको सबै तर्फबाट पादलाई अनि यहाँका स्थानीय शिष्यहरूलाई पनि सहयोग दिनुभएकोमा हरदम सहयोग दिनु
को आमा बाउ आमा आपा जिसुबाट है दिव्यवाणी प्रस्तुतिको तर्फबाट तपाईँहरूलाई बधाई छ। र तपाईँलाई आज कस्तो लागिरहेछ हुनु त है अब छोरालाई अब हुनु त 14-15 वर्ष अगाडि नै ट्रेनिङदेखि नै है तपाईँहरूले अब प्रभुलाई दिनुभएको र आजको दिनमा तपाईँलाई कस्तो लागिरहेछ? आज फादर हामी एकदमै एक्साइटेड छौँ, एकदमै खुसी छौँ। परमेश्वरले हामीबाट पहिलो छोरालाई ग्रहण गर्नुभयो। परमेश्वरको लागि हामीले, परमेश्वरको सेवाको लागि हामीले छोरालाई हामीले दिएको थियो। आज परमेश्वरदेखि एकदमै खुसी छौँ, परमेश्वरलाई धन्यवाद दिन्छौँ किनकि हाम्रोबाट परमेश्वरले महिमा लिनुभयो, परमेश्वरले ग्रहण गर्नुभयो, हाम्रो प्रार्थनालाई सुन्नुभयो, प्रार्थनालाई स्वीकार गर्नुभयो अनि आज हामीले प्रार्थनाको फल पाएका छौँ। यो महामारी जस्तै भए पनि तर परमेश्वरले ग्रहण गर्नुभयो। आज खुसी छौँ फादर भयो, अर्डिनेसन भयो, म दुःखी छुइनँ। यस्तो महामारीमा भए भए पनि एकदमै दुःखी छुइनँ, खुसी छु। एकदम परमेश्वरलाई धन्यवाद दिन्छु। परमेश्वरले जो पनि जे पनि गर्नु भइरहेको छ एकदमै राम्रोको लागि गरिरहनु भएको छ, एकदमै खुसी छु यसको लागि। आमा तपाईँले के भन्नुहुन्छ है आजको दिनमा? खुसी नै छ आजको दिनमा है, छोरा फादर भयो, भगवान्लाई धन्यवाद धेरै धेरै है। र तन्याङबाट त झन् भाइसँग त कतिजना भयो, फादर जोखिम ठुलो, अर्को जोखिम त्यहाँबाट नर्बर्ट क्रिस्पिन चारजना उर्गेनसँग पाँचजना हजुर पौलुस या त छजना भएछ भाइसँग है। र तपाईँहरूलाई एकदम बधाई छ, धन्यवाद। डायसिसको नाममा पनि तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु ल, थ्याङ्क यू। र आजको दिनमा विशेष गरिकन बल्ल बल्ल मैले फादरलाई ल्याउनु पाएँ है। अर्डिनेसनमा मान्छेलाई भेट्नु साह्रो पर्छ, म आफूलाई पनि त्यति बेला निकै साह्रो परेको थियो है। र फादर आजको दिनमा इन्सपाइट अफ दिस लकडाउन सरी कोभिड वाट एभर सेड एन्ड डन है, एकदम भव्य नभए तापनि आजको दिनमा तपाईँको न्यू फिलिङ एज अ न्यू प्रिस्ट एन्ड अर्डिनेसनको विषयमा भनिदिनुहोस् कि?
सर्वप्रथम सबैजनालाई जिसुकी बधाई अनि म परमेश्वरलाई धन्यवाद दिन चाहन्छु आजको यो सुन्दर समारोह अनि यो सुन्दर अनुग्रह अनि आशिषको निम्ति अनि हुन त यो महामारीको चपेटमा परे तापनि परमेश्वरको अनुग्रह कति महान छ उहाँको कार्यको निम्ति उहाँले कहिले पनि अवेर गर्नुहुन्न र यसरी मलाई यो सुन्दर अनुग्रहले परिपूर्ण पारिदिनु भएको छ र यो बुलाहार दिनुभएर आज म पुरोहित अभिषेक हुन पाएको छु र आज म परमेश्वरप्रति अनि सारा मेरा पल्लीवासीहरू उपस्थित सबै पुरोहितगण शिष्टगण सबैमाथि अनि यस तपाईँहरू दुवैजनालाई म कृतज्ञता प्रकट गर्न चाहन्छु किनभने म आज अति नै हर्षित छु आज धेरै वर्षको फर्मेसनपछि यो खुड्किलोमा चढ्न पाएँ तर मलाई लाग्छ यो मेरो अन्त होइन यो त केवल सुरुवात हो परमेश्वरको अनुग्रहमा म उहाँको कार्य निरन्तर गर्नेछु ल थ्याङ्क यू भेरी मच विस यु अल द बेस्ट सदैव विशेष स्वामी जिसु बढाई र साँच्चै आज भनौँ कस्तो कस्तो अनौठो पनि लागिरहेको छ है अर्डिनेसनमा भिडभाड देख्ने तर तपाईँको एकदमै फोरसाइटेड टेस्टले गर्दा एकदमै कम्ती तर एकदमै इफेक्टिभ भयो है र आज यो अर्डिनेसनमा तपाईँ विशेष गरिकन के महसुस गर्नुभयो अनि तपाईँलाई कस्तो लाग्यो अब यो तन्याङ पिटर्सपल्लीको हाम्रो त्यो परिवारबाट ज्येष्ठ छोरा 12-15 वर्ष प्रशिक्षण पाएपछि अनि यो अर्डिनेसनकै प्रतीक्षामा यो गाउँको सबैले पर्खिरहेको थियो एक वर्षदेखि तयारी गर्दै आएको थियो करिब यहाँनिर आज 3,000 व्यक्तिहरू एक्सपेक्ट गरिरहेको थियो सबै इन्तजाम भएको थियो हुन त सरकारबाट त लकडाउन त सुरु भएको थिएन तर त्यो बढ्दो सङ्क्रमित देखेर चाहिँ म आफै नै मान्छेहरूलाई कसरी बचाउनु भन्नेतर्फ लाग्दा चाहिँ यो भिडभाड चाहिँ रोक्नै पर्छ भनेर यति ठुलो समूहलाई पनि मैले रोक्नु बाध्यतामा पुगेँ र यहाँ केवल परिवारको 40 जनाले मात्रै भाग लिनु आज खाँचो पर्यो र उनीहरू मात्रै आए अनि पुरोहितहरू पनि त्यति 200-300 जना हुने थियो होला आउने इच्छा गर्दै थिए तर घटाएर 6-7 जनामा पुर्यायौँ आफन्तहरू मात्रै र यस्तै अवस्थामा मेरो मनमा दुईवटा कुरा खेल्छ एउटा चाहिँ यति साह्रो भव्य कुरोलाई मैले रोक्नु पर्दा म खेद प्रकट गर्दछु आफूलाई विश्वास लागिरहेको छ त्यो खुसीको माहौल छिनेको जस्तो लाग्छ तर अर्कोतिर फेरि मैले ठिक गरेँ जस्तो लाग्छ किनभने भिडभाडमा अब के हुने थियो के हुने थियो सबै बिमार हुने थियो होला तर अब यहाँ बिमारै भयो भने हामी कम्ती मात्रामा बिमार हुन्छौँ तर भए पनि अहिले त धेरै कुराहरू यो बिमारीबाट कसरी बाँच्नुपर्ने धेरै डक्टरहरूले सजेसनहरू पनि दिइरहनु भएको छ यसले मलाई लाग्छ अन्तमा चाहिँ भव्य रूपले मनाउनु नपाए पनि पुरोहित यीशुको प्रतिरूप हुन् त्यो भव्यता कहिले घट्दैन घटेको पनि छैन यो हतार गरेर अर्डिनेसन गराउनु चाहेको पनि होइन तर समयको कुरालाई हेरेर ल्याउँदा पुरोहित भयो भने पुरोहितले अरू धेरै काम गर्नु सक्छ भन्ने उद्देश्यमा चाहिँ अगाडि बढाउन नचाहेको मात्रै हो र अर्डिनेसन नाउ पुरा भयो एउटा नयाँ पुरोहित हामीले पायौँ उहाँद्वारा विश्वासीहरूको धेरै सेवा पुग्ने नै छ भन्ने एउटा रमाटको कुरा पनि मनमा खेलिरहेको छ र यस्तै फिलिङ्सहरू तपाईँले सोध्नुभयो अनि मेरो यस्तै फिलिङ छ अब मेरो चिठी अनुसारमा दुईवटा चिठी गइसकेको छ पहिलो चिठीको इफेक्ट यहाँसम्म आयो भने दोस्रो चिठी पठाएको छु कि यो मे 1 तारिक भोलि एउटा ठुलो चाड हो सन्त जोसेफको चाड म एउटा पल्लीमा हुनुपर्ने त्यो पल्ली भ्रमणमा त्यहाँ पनि म जान सक्दिनँ किन त्यहाँ झमघट हुन्छ म गएपछि त्यो नहोस् भनेरै त्यसलाई एकदमै कम गराउनुको लागि नै मे 1 तारिकलाई नै छाने मे 1 तारिक यति ठुलो चाड हुँदा हुँदै पनि गिर्जाघरहरूमा कन्भेन्टहरूमा
भोलिदेखि मिसा हुने छैन तर केवल पुरोहितहरूले मात्रै आफ्नो आफ्नो गिर्जाबाट अनलाइन मिसा बलिदान गरिदिनेछन्। घरमा बस्नेहरूले चाहिँ बाइबल पढेर त्यही यीशुलाई ग्रहण गर्दै सेवन गर्दै विश्वासमा अगाडि बस्नुहोस् अनि प्रार्थना गरौँ हामी सबै मिलेर कि यस्तो बिजोग प्रकारको सङ्कटमय अवस्था चाहिँ कुनै दयालु परमेश्वरले चाँडोभन्दा चाँडो उठाइदिउन् र हामी मानिसहरूको पक्षबाट पुरोहितहरूले पिता परमेश्वरलाई पुकारी बसौँ कि उनको माया उनको सहानुभूति हाम्रो बिजोग भएका यी मानिसहरूमा चाँडोभन्दा चाँडो वर्षाइदिउन् आशिषले भरिदिउन् भन्ने मनोकामना राख्दै भोलिदेखिको यो हाम्रो क्याथोलिक चर्चहरूमा चाहिँ जुन चाहिँ लकडाउन सुरु भएर पत्रचार गरिसकेको छु सबैले यसमा विश्वास नमान्नुहोस् तर हामीबाट रोग चाहिँ नसरोस् यत्रो डरलाग्दो मान्छेको बिजोग नहोस् भन्ने ठानेर यो हामीले रचेका हौँ सोचेका हौँ र यसमा परमेश्वरको आशीर्वाद रहिरहोस् भन्ने मनोकामना राख्न चाहन्छु। विश्व समयलाई धेरै धेरै धन्यवाद है यति टाढोबाट आएर सबैको मन पनि के भन्नुभयो तपाईँले सबैको मन राखिदिनु भयो है र यसको निम्ति तपाईँलाई धन्यवाद चढाउँदै प्रिय दर्शकवृन्द आजको हाम्रो यो श्रृङ्खलालाई पनि यहीँ अन्त गर्दछौँ। तपाईँहरूको क्रिया प्रतिक्रिया तपाईँले हामीलाई दिन सक्नुहुन्छ अनि विशेष गरिकन हाम्रा क्याथोलिक जनहरू सारा डायसिसभरि कसैलाई यो विषयमा विशेष मिसा बलिदानको विषयमा कुनै प्रश्न गर्नु छ भने तपाईँले मलाई पनि गर्न सक्नुहुन्छ तपाईँले हाम्रो वेबसाइटमा पनि तपाईँले हामीलाई भिजिट गर्न सक्नुहुन्छ। यो सबै विश्व स्वामीको सर्कुलर हामीले हाम्रो वेबसाइटमा पनि हालेको छौँ र दयागरिकन हेरेर यदि तपाईँहरूले कुनै कुरो सोध्नु छ भने मलाई सोध्न सक्नुहुन्छ। मेरो नम्बर छ 9641872925 र आज सबैलाई थ्याङ्क यू फर जोइनिङ अस जिस बढाई।